आइतबार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहट क्षेत्र नम्बर एकबाट गठबन्धनको तर्फबाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। विक्रमसम्म 2074 सालको निर्वाचनमा काठमाडौँ दुईबाट विजय बन्नुभएका नेपाल अहिले सुरक्षित स्थानको खोजीमा रौतहट पुग्नु भएको हो। नेकपा एमालेबाट विद्रोह गरेर हिँडेपछि पहिलोपटक चुनावी मैदानमा होमिन लागेका नेपाललाई आफ्नो अस्तित्व जोगाउनु नै चुनौती छ। अहिले गठबन्धन दलमा सामेल हुनुहोस् या गठबन्धनभन्दा बाहिर रहनुहोस्, जति स्वतन्त्र हुनुहुन्छ, अन्य दलहरू हुनुहुन्छ, आम जनसमुदायहरू हुनुहुन्छ, सबैको माया, सबैको प्रेम, सबैको सद्भावना मैले प्राप्त गरेको छु भन्ने त्यही ढङ्गले ठानेको छु। त्यसै आधारमा आचार संहिताको पालना गरेर निकै ठुलो जुलुसको ढङ्गको नल्याएर 25 जनाको सङ्ख्यामा मात्रै मान्छेहरूलाई ल्याउनुपर्छ भन्ने मान्यतालाई ध्यानमा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले मोरङ क्षेत्र नम्बर 3 उम्मेद्वारी मनोनयन दर्ता गराउनु भएको हो। उम्मेद्वारी दर्तापछि सञ्चारकर्मीसँग बोल्दै नेत्री थापाले आफ्नो क्षेत्रमा परिवर्तन गर्नका लागि आफू आएको बताउनुभयो। उहाँले मोरङ क्षेत्र नम्बर 3 20 वर्षको अन्तरालमा कहिले विकल्प नपाएको भन्दै अब विकल्पको रूपमा युवा शक्ति बनेर आफू निर्वाचनका लागि तयारी भएको बताउनुभयो। हिन्दू राष्ट्रको मुद्दा बोकेको मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, म त ग्रह साई आदि धेरै दर्ता गर्छु। मेरो 11-27 मिनटमा दर्ता गर्नु पनि बृहत पानी पनि पऱ्यो। म पहिलो र मोरङले कहिले पनि विकल्प नपाएको हिसाबले म एउटा विकल्पको रूपमा र एउटा इमान्दार पात्रको रूपमा यहाँ यो ठाउँलाई, मेरो क्षेत्रलाई एउटा विकल्प दिन आएको र सधैँभरि हामी भ्रष्टाचारी या माफियागिरी गर्ने मान्छेलाई प्रोत्साहन गर्नु हुँदैन। अब मोरङ क्षेत्र नम्बर 3 मानिसहरू चेतनशील छन्। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका उम्मेद्वार प्रकाशमान सिंहले संविधानको मर्म अनुरूप सङ्घीय कानुनहरू बनाउनु आफ्नो प्राथमिकता भएको बताउनु भएको छ। मनोनयन दर्ता गरी सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै नेपाली काङ्ग्रेसका नेता सिंहले हालसम्म संविधानको मर्म र भावना अनुसारको सङ्घीय कानुनहरू बनाउन नसकिएको बताउनु भएको हो। उहाँले आगामी मङ्सिर 4 निर्वाचनबाट आउने संसदले संविधानको मर्म अनुरूप प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाई सङ्घीय कानुनहरू बनाउने बताउनुभयो। हाम्रो यो नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ उम्मेदवारी किन त भन्दाखेरि नेपाली कङ्ग्रेसको यो चाहिँ जुन नेतृत्वमा जारी भएको जुन संविधान छ त्यो संविधानलाई चाहिँ ठिक ट्र्याकमा हिँडाउनुको लागि र चाहिँ जुन संस्थागत गर्नुपर्ने आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाउनु पर्नेमा यो चाहिँ भनौँ न संविधान जारी भइसकेपछि जुन प्रथम आम निर्वाचनपछि जुन म्यान्डेट लिएर सरकार बन्यो त्यो सरकारले यो संघीयताको भावना र मर्म अनुरूप लोकतन्त्रको भावना र मर्म अनुरूप काम गर्न नसकेको। नेकपा एमालेका तर्फबाट काठमाडौँ 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वार किरण पौडेलले आफ्नो क्षेत्र देशकै राजनीतिक इपिसेन्टर भए पनि सो अनुसारको अनुमति गर्न नसकेकाले आफ्नो उम्मेदवारी परेको बताउनुभयो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 भनेको देशकै एउटा पोलिटिकल इपिसेन्टर हो, तर यहाँको जनताले त्यो कुराहरू महसुस गर्न पाए कि पाएनन्। आजका दिनसम्म देशको न्यायपालिका, कार्यपालिका लगायतका महत्त्वपूर्ण संरचनाहरूको सञ्चालन यही क्षेत्रभित्रबाट हुन्छ। खेलकुदको हब, नेपाली सेनाको हबदेखि लिएर न्यायपालिकाको प्रमुख केन्द्रदेखि लिएर अत्यन्त महत्त्वपूर्ण क्षेत्रहरू, निकायहरू यही क्षेत्रभित्र पर्छन्, यही क्षेत्रको टेरिटोरीमा पर्छन्। यद्यपि तिनीहरूको जिम्मेवारी त नेसन वाइड हो, कुनै एउटा क्षेत्रको लागि मात्रै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका नेता रविन्द्र मिश्रले राजनीतिमा देखिएको विकृतिको जन्जाल तोड्न आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले अर्थ राजनीतिक एजेन्डालाई ओझेलमा पार्न नदिने बताउनुभयो। यो देशको जुन विकृत राजनीति छ र त्यो विकृतिको जन्जाल छ त्यो चाहिँ नतोडी भएन र त्यो तोडिएन भनेदेखि यो देश यसै गरी अरू दशकौँ घस्रिरहने सम्भावना देखेको छु र त्यो कारणले गर्दा त्यो विकृतिको जन्जाल तोड्नुपर्छ र यो देशलाई दीर्घकालको लागि शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ। त्यसो हुनाले यो राजधानी सहरको जनताको आवाज पनि बुलन्द गर्नु छ, सँगसँगै राजधानी सहरका आवश्यकताहरूलाई पनि नीतिगत तहबाट हस्तक्षेप गर्नुपर्छ पर्नेछ। त्यसैको लागि हाम्रो उम्मेदवारी हो। व्यवस्थित सहरीकरण, सम्पदा संरक्षण, व्यवस्थित बाटोघाटो, अतिक्रमित जग्गा, खोलाहरूको खाली गर्ने कुरा र प्रदूषण घटाउने कुराप्रति आफ्नो प्राथमिकतामा रहेको उहाँको भनाइ छ। त्यस्तै नेपाल सुशासन पार्टीबाट उम्मेदवारी दर्ता गरेका रमेश खरेलले हालसम्म सदनमा कानुन बनाउने मानिस
नगई कानुन भत्काउने मानिसहरू गइरहेको टिप्पणी गर्नुभयो। उहाँले सदनको प्रतिष्ठा बढाउनका लागि कानुन बनाउने मानिस सदनमा पठाउनु पर्ने बताउनुभयो। उहाँले सदनमा संगठित अपराधीहरूको संख्या घटाउन आफ्नो उम्मेदवारी परेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो उम्मेदवारी किन भन्दाखेरि अहिलेसम्म 33 वर्षसम्म यहाँ ल मेकर कोही पनि हुनु भएन, सबै ल ब्रेकर भएको हिसाबले अब ल मेकर यो चाहिँ सदनको चाहिँ मर्यादा बढाउनु पर्ने हुन्छ। यहाँ ल मेकरको आवश्यकता छ, ब्रेकरको आवश्यकता होइन। त्यो ल मेकरको लागि यो सदनको चाहिँ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि, यसको सम्मान बढाउनको लागि यो सदनमा चाहिँ संगठित अपराधीहरूको चाहिँ संख्या घटाउनको लागि मेरो उम्मेदवार हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी लिएर उम्मेदवारी दर्ता गराएका पुकार बमले परिवर्तनको लागि आफ्नो उम्मेदवारी परेको बताउनुभयो। उहाँले युवाहरू सदनमा आउनुपर्ने भएकाले आफू उम्मेद्वार बनेको बताउनुभयो। यसपालिको उम्मेद्वार जति पनि युवाहरू आइराख्नु भएको छ, त्यो उम्मेदवारी भनेको परिवर्तनको लागि हो। त्यो परिवर्तन तपाईँ दिगोको लागि हो होइन, विकासको लागि हो होइन, जो अन्यायदेखि परिराख्नु भएको छ उहाँहरूको लागि हो। जुन पुकार बमले गरिरहेको 15-16 वर्षदेखि 17 वर्षदेखि जो अभियान छ, त्यो अभियान मात्र गरेर पुगेन, सडक सङ्घर्षले मात्र पुगेन, त्यो सङ्घर्ष चाहिँ अब तपाईँको सदनबाट हुनुपर्छ भनेर मेरो उम्मेदवारी हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्पा भुसालले ललितपुर क्षेत्र नम्बर 3 गठबन्धनको तर्फबाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। आइतबार निर्वाचन अधिकृतको कार्यालयमा पुगे उहाँले ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो।